जय मसीह तथा ख्रीष्ट अभिवादन। म लोकेश जयगढीको तर्फबाट साँच्ची नै तपाईँ र म परमेश्वरको राज्यको विषयमा कुरा गरिरहँदा तपाईँ र मैले विशेष परमेश्वरको राज्यलाई कसरी निहालेर हेरेका छौँ त? प्रभुको महिमा, प्रभुको प्रशंसालाई र परमेश्वरको असल ज्ञान र शिक्षा र सिद्धान्तलाई अपनाउन हामीले आवश्यक छ। प्रियहरू, प्रभुको महिमा, प्रभुको राज्य विशेष गरी बाइबलले आधारित हाम्रो जीवन र बाइबलले सिकाएका कुराहरूलाई हामीले भन्न र बोल्न हामीले नहिचकिचाइकन प्रभुको महिमालाई गर्न अति नै आवश्यक छ। म आज विशेष गरी तपाईँहरूको माझमा येशू ख्रीष्टले जो भनेका महान आज्ञा र येशू ख्रीष्ट कसको सन्तान हुनुहुन्छ, कसको घरानामा जन्मिनु भयो भन्ने कुरो विशेष म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। प्रियहरू, प्रभुको महिमा अनि प्रशंसालाई विशेष गरी आज म तपाईँहरूको माझमा उपस्थिति भएर विशेष यो भिडियो सन्देशहरू तपाईँहरूको माझमा ल्याइरहेको छु। साँच्ची नै हरेक मानिसहरू मत्ती 22 को 42 देखि 45 सम्म जब हामी हेर्दछौँ भने त्यहाँ लेखिएको छ येशू ख्रीष्ट कसका पुत्र हुनुहुन्छ भनेर येशूले नै सोध्नु भएको कुराहरू यहाँ हामीले सुन्दछौँ। त्यो फरिसीले के भन्दछ त? दाउदका पुत्र येशू। त्यहाँ येशूले भन्नुहुन्छ, साँच्ची नै दाउद आफैले प्रेरणामा आएर प्रभु भनेर भन्दछन् भने साँच्ची नै हामी किन कसरी म दाउदका पुत्र हुँ भए भनेर त्यहाँ फरिसीहरूलाई क्वेसन सोध्नु भएको छ। र उहाँको चेलाले के सोध्नु भएको छ त माथि? गुरुज्यू, व्यवस्थाका महान आज्ञाहरू के हुन् भनेर भन्दा महान र प्रथम आज्ञा, तैँले प्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझ अनि शक्तिले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो भन्नुहुन्छ भने दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु र आफ्ना सारा व्यवस्था र अगमवक्ताको शिक्षाको आधार यी दुईवटा आज्ञाहरू हुन् भन्दछ बाइबलमा। साँच्चै तपाईँ र मैले महान आज्ञाहरूको विषयमा थुप्रै पढाउँदछौँ, थुप्रै सिकाउँदछौँ भने हाम्रो त्यो बाइबल आधारित जब हामी सिकाउँदछौँ, थियोलोजीहरू बाइबल आधारित हामीले कुराहरू भन्दछौँ भने त्यहाँ प्रभुको राज्यलाई विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा त्यहाँ छ कि महान र प्रथम आज्ञा, व्यवस्थाका 10वटा आज्ञाभन्दा पनि महान आज्ञा के त? आफ्नो सारा के त प्राणले, आफ्नो सारा हृदयले, आफ्नो सारा समझ अनि शक्तिले प्रभुलाई प्रेम गर्नु, परमेश्वरलाई के त प्रेम गर्नु नै महान आज्ञा र प्रथम आज्ञा हो भनेर भन्नुभएको छ। दोस्रो आज्ञा आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। व्यवस्थाका 10वटा आज्ञा भन्दा यी दुईवटा आज्ञाहरू महान छन्। साँच्ची नै प्रभुले भन्नुभएको कुराहरू हामी सम्झिनु पर्दछ। त्यसपछि म तपाईँहरूलाई बिचमा भन्नेछु मत्ती 22 को 42 देखि 45 सम्म जब हामी हेर्दछौँ भने ख्रीष्टको विषयमा तिमी के ठान्दछौ? ऊ कसको पुत्र हो? तिनीहरूले उहाँलाई भने दाउदका पुत्र। उहाँले तिनीहरूलाई भन्नुभयो त्यसो भए दाउदले आत्मामा प्रेरणा पाएर उसलाई प्रभु भनी कसरी पुकार्न सक्छ र भनी भन्छन्। साँच्ची नै उहाँ दाउदका पुत्र भन्ने विषयमा हामीले जब बुझेका छौँ, पढेका छौँ भने त्यो विषयलाई छोडेर अहिले हामी के त उहाँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो। उहाँ स्वयं को त परमेश्वर हुनुहुन्थ्यो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरो यूहन्ना 1:1ले हामीलाई बुझाउँदछ। प्रियहरू, साँच्ची नै तपाईँ र मैले बुझ्नुपर्ने कुरा पनि महान आज्ञा, दुईवटा आज्ञा, आफ्नो सारा हृदयले,
आफ्नो सारा समझ अनि शक्तिले आफ्नो सारा प्राणले के त प्रभुको लाई प्रेम गर्नु। र साँच्चै नै यो मत्ती, मर्कुस, लुकामा हामीले पाउँदछौँ भने के पाउँदछौँ त? येशूको वंशावली भनेर। येशू कसको वंशको हुनुहुन्छ? प्रियहरू तपाईँ आफै सोच्नुहोस्। वंश डिएनए कोसँग म्याच हुन्छ त? जोसँग ब्लड रिलेसन र जोसँग त्यो सम्बन्धको कुराहरू हुन्छ। जब अनि मात्र के त त्यहाँ डिएनए म्याच हुन्छ र ब्लड रिलेसन वंशको आधारमा हामीले भन्दछौँ। हामी कसको वंश हो के हो हामीले स्वयं बुझ्न आवश्यक छ। प्रभु यीशु एउटा यसै अगमवक्ताद्वारा भनेको वचन पुरा हुनलाई त्यो संसारमा आउनुभएको कुरा हामी नबिर्सौँ। प्रभुको महिमा र प्रशंसा विशेष गरी हामीले गर्नुपर्ने कुराहरू हो। साँच्ची नै कसको पुत्र हुनुहुन्छ त? परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। त तपाईँ र मैले अहिलेसम्म के त प्रभुलाई दाउदका पुत्र येशू, दाउदका पुत्र येशू, येशू कसका पुत्र त? दाउदका पुत्र येशू भनेर हामीले भनिरहेका छौँ। त्यो भ्रममा हुनुहुन्छ भने निक्लिनुहोस् त्यहाँबाट बाहिर। प्रभु येशू प्रभु नै हुनुहुन्छ। साँच्ची नै हामीले बुझ्न आवश्यक छ दाउदका पुत्र येशू हुनुहुन्न। येशू प्रभु हुनुहुन्छ, हुनुहुन्थ्यो, हुनुहुन्छ र रहिरहनु हुनेछ। साँच्ची नै कति हो दाउदका पुत्र र त्यसपछि परमेश्वरका पुत्र थुप्रै मानिसहरूले विभिन्न किसिमले सम्बोधन गर्दछन्। सत्य कुरा के हो त? उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ स्वयं प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। र विशेष उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। हामी अति नै महत्त्वपूर्ण कुराले हामी एकदमै विचार गरेर हामीले हेर्दछौँ भने मत्ती 22 अध्यायको 42 देखि 45